सर्वज्ञ परम पूजनीय महासंबोधि धर्मसंघ गुरुज्यूको कोमल चरण कमलमा अनन्त सेवाढोक सदा सर्वदा उहाँको शरणमा समर्पित भाव लिएर अपार आधार सम्मान र विश्वासपूर्ण श्रद्धा भक्ति आस्था र भरभरोसाले युक्त भई अञ्जलिबद्ध भएर हामी सम्पूर्ण सङ्घ भक्त अन्यायहरू उहाँ गुरुज्यूमा अपार वन्दन सहित कोटि कोटि प्रणाम गर्दछौँ। अनुपम कल्याणकारी सुख प्रदाले सम्पन्न भोलि मार्गदर्शन मैत्री धर्मको नीति नियम र शासनमा आधारित भगवान मार्ग गुरु र गुरु मार्गका अमृतमय ज्ञानको ज्योति प्रकाश स्वान गर्नुहुँदै वर्षौंदेखि गलत धर्म नीति र सिद्धान्तको भुमरीमा रुमालिएर सद्धर्म र गुरुबाट वञ्चित रही विनाश उन्मुख दिशामा अघि बढ्दै गरेको मानव सभ्यतालाई बचाउन र सृष्टिसिद्ध संसार तथा सर्व जगत प्राणीको उद्धार संरक्षण एवं असंख्य प्राणीको मुक्ति र मोक्षको निमित्त तत्परतामा लीन रहिरहनुहुने महासंबोधि धर्म संघ गुरुज्यूको कोमल चरण कमलमा अनन्त सेवाढोक गर्दछौँ। पूजनीय महागुरु अमर महापुण्यवान बाल गुरुज्यूको कोमल चरण कमलमा अनन्त सेवाढोक गर्दछु। पूजनीय सर्वपरात्मा भगवानहरूप्रति उच्च सम्मान भाव प्रकट गर्दै असंख्य पुष्पार्पणद्वारा अनन्त सेवाढोक। लोक लोकतारका सर्वमार्ग गुरु र गुरुमार्गहरूको शरणमा शरणगत भई अपार वन्दना। आजको यस वर्तमान क्षणमा मैत्री शान्ति पूजाको पावन अवसरमा बोधि मार्गदर्शन मैत्री धर्मका प्रवर्तक परम पूजनीय करुणामय महासंबोधि धर्मसंघ गुरुज्यू र सम्पूर्ण लोकतारमा विराजमान भगवान गुरुज्यूहरूमा सभक्ति असंख्य प्रार्थना गर्दै कोटि कोटि प्रणाम अर्पण गर्दछौँ। यस महान अनुष्ठानका अवसरमा समयले नपर्खने सत्य बोध गर्दै मैत्री आत्मा समाहित हुन संघ भक्त न्यायी धर्म प्रेमी तथा शुभेच्छुकहरू र अस्तित्वको रक्षा सहजीवन सहअस्तित्व सहवास र मुक्ति मोक्षको लागि महासंबोधि धर्मसंघ गुरुज्यूको कृपा करुणा र ज्ञान धारा सम्पूर्ण अस्तित्वलाई सदा सदा प्राप्त भइरहोस् भनी उहाँ गुरुज्यूमा सभक्ति प्रार्थना गर्दै यहाँ उपस्थित रहनुभएका सम्पूर्ण अहोरात्र रूपमा हरतरफबाट खटिरहनुभएका संघ भक्तहरूमा हामी समस्त महात्मा गुरुहरूको तर्फबाट तपाईहरुमा सर्व मैत्री मङ्गलम अर्थात् चाथोम सैग्यो ऐक्य गर्दछौँ। बोधि मार्गदर्शन मैत्री धर्मको सन्दर्भमा मैत्री धर्ममा विशेष गरी चैत वैशाख र ज्येष्ठ महिनालाई प्रमुख गुरु दिन बार र महिनाको रूपमा लिइन्छ। गुरुज्यूको अमृतमय वचन अनुसार बोधि मार्ग गुरु र गुरुमार्ग गुरुहरूको जन्म उहाँहरूबाट हुने गरेको महत्त्वपूर्ण धार्मिक गतिविधि र धर्म पुण्यको कार्य प्राय गरी यसै दिन बार र महिनाहरूमा हुने भएकोले यसलाई मैत्री धर्मका अनुयायीहरूले विशेष धर्म पुण्यको समयको रूपमा लिई यो अवधि भर पूजा पाठ र प्रार्थना गर्ने गरिन्छ। फेरि यसै समयमा प्राकृतिक स्रोत साधन जहाँ वन जङ्गल हावा पानी र माटो आदिका क्षेत्रमा पनि विशेष परिवर्तनहरू हुने गरेको पाइन्छ। बोट बिरुवामा नयाँ पालुवा लाग्ने
हरियाली छाउने त्यसै गरी वातावरणमा मनमोहक सौन्दर्यले सजिने एक प्रकारको अझै समय रहेको छ। धर्मको जति पनि विशेष गतिविधिहरू यसै समयमा परेको कारणले गर्दा उहाँ परात्मा गुरुहरूको अपार कृपा र आशीर्वादको लागि सङ्घ भक्त अनुयायीहरूले पूजा पाठ र मार्गदर्शनको सही पालना धर्म कार्यमा विशेष जोड दिइन्छ र त्यसै गरी मानव जगतमा धर्म मार्गको प्रभाव जति सक्छ संसारमा लामो अवधिसम्म जीवन्त बनाइराख्न यो मैत्री शान्ति पूजा विशेष महत्त्व राख्ने गर्दछ। मानव जगतमा धर्म मार्गदर्शन स्मरण गराइराख्न पनि वर्षको एक पटक हुने मैत्री दिवसको पूजा लगायत अन्य विश्व शान्ति महामैत्री पूजाको धार्मिक कार्यक्रमहरूले अति भरोसा प्रदान गरिरहेको हुन्छ। यस प्रकारले हुने विशेष धार्मिक गतिविधिले बोधिमार्ग दर्शन मैत्री धर्मको अस्तित्व संसारमा बचाइराख्नेछ। त्यसै गरी एक अर्कामा मैत्री भावपूर्ण जुन मैत्री मङ्गलम अर्थात् संयोग्य सम्बोधन आदान प्रदान भइरहँदा मैत्री सम्बन्ध अझ मजबुत हुँदै जान्छ। सबै एक मैत्री परिवार भएको विश्वास भावना प्रगाढ हुन पुग्छ। आत्मा शान्ति हुने र महत्त्वपूर्ण गुरु समय हो भन्ने आत्मबोध भइरहँदा पनि विशेष धर्म कर्ममा जोड गर्नमा प्रेरणा र उत्साह प्रदान भइरहेको हुन्छ। बोधिमार्ग दर्शन मैत्री धर्मको उत्पत्ति क्रममा करुणामय महामय मैत्री मार्ग गुरुको अवतरण यस धरतीमा 35,000 वर्ष पहिले यसै शुभ समयमा जगत कल्याण हेतु भएको थियो र त्यसै गरी उहाँ धर्मसङ्घ गुरुज्यूको जन्म पनि यही चैत महिनामा नै भएको थियो। यसै गरी संसारमा उहाँहरूले धर्म ज्ञान गुण प्राप्त गर्नुहुने र अन्य धार्मिक महान कार्यहरू पनि यसै समयमा हुन गएको थियो। संसारमा उहाँहरूले दुर्लभ उपस्थितिसँगै परात्मा धर्म मार्गमा विशेष योगदान पुर्याउनु भएको उपलक्ष्यमा उहाँहरूको यस महान कार्यप्रति कृतज्ञता व्यक्त गर्ने क्रममा हामी सम्पूर्ण मैत्री धर्मका सङ्घ भक्त अनुयायीहरूले संयुक्त उपस्थितिमा मैत्री पूजालाई विशेष दिनको रूपमा मानिन्छ र यो संसारमा सदा यसै रूपमा चलि नै रहनेछ। जति सक्छ आफ्नो क्षमता अनुसार परात्मा भगवान गुरुहरूप्रति 21 घरमा जल पुष्प फल धूप र दीप प्रज्वलित गराई अर्पण समर्पण गरी उहाँहरूमा अपार सेवठो गरिन्छ। सर्व परात्मा भगवानहरूको प्रार्थना गरेर यस समयमा विशेष उहाँ महामय मैत्री गुरु मार्गको सम्झनामा सामूहिक पूजा पाठ र प्रार्थना गरी सर्व प्राणीको उद्धारमा एकजुट हुन संसारलाई आग्रह गरिएको साथै विश्वमा शान्ति स्थापनाको लागि प्रार्थना कामना गरिन्छ। आज मैत्री शान्ति पूजाको अवसरमा तपाईहरूलाई मैत्री धर्ममा आफूले बुझ्नुपर्ने केही महत्त्वपूर्ण विषयहरूमा जानकारी लिने प्रयास गर्नेछौँ। कतिले धेरै थोरै बुझिसकेको पनि छन्, तर यो शुभ समयमा धर्मको महावाणीहरू सुन्न पाउँदा यसको श्रवण बलले गर्दा स्वत अथवा धर्म पुण्य लाभ हुने गर्दछ। यसलाई सामान्य रूपमा लिने भूल गर्नु हुँदैन। जति धर्म
जति धर्म कर्मको विषयहरूलाई श्रवण गर्यो त्यति नै मात्रामा श्रुति बल लाभ भइरहेको हुन्छ। फलस्वरूप मृत्युपछि पनि आत्माले श्रवण गर्ने पाउने अवसर प्राप्त गरेको हुन्छ र सजिलै मोक्षको यात्रा गर्न सकेको हुन्छ। त्यस गुरुको शरणमा कसरी जानुपर्छ भन्ने सन्दर्भमा अर्थात् गुरु नै भगवान हो, भगवान नै गुरु हो। त्यस कारणले गर्दाखेरि उहाँ भगवान गुरुको शरणमा कसरी जानुपर्छ भन्ने विषय सन्दर्भमा धर्ममा पहिलो कार्य नै गुरु भगवानको शरणमा जानु हो। धर्ममा उहाँहरू नै सर्वेश्वर हुनुहुन्छ भन्ने अपार विश्वासको साथमा शरण पर्नुपर्छ। दैनिकी हामीले आफ्नो भित्री आत्मादेखि नै गुरुहरूको शरणमा सदा रहिरहने संकल्प गरिरहनु पर्ने हुन्छ। यसको साथै प्रत्येक पाठ पूजाको समयमा परात्मा भगवानको शरणमा परेर अपार सेवाढोग गर्नु पर्दछ। आफू परात्मा सत्य धर्मको शरणमा रहेको भावना हृदयदेखि नै व्यक्त गरिरहनु पर्ने हुन्छ। सर्वमैत्री भावपूर्ण भएर शरणमा जानु पर्दछ। मैत्री धर्ममा प्रवेश भइसकेका वा नभइसकेका जति पनि सङ्घ भक्त अनुयायीहरूले धर्मका केही महत्त्वपूर्ण विषयहरूको जानकारी हुनु अति आवश्यक छ। परात्मा भनिन्छ, जुन परात्मा भनेको भगवान हो। भगवान भनेको के हो भन्ने हामीमा सबै सङ्घ भक्त अनुयायीहरूमा यो जिज्ञासा लाग्न सकिन्छ कि परात्मा के हो, अर्थात् भगवान भनेको नै परात्मा हो। त्यस कारणले गर्दाखेरि यसको परिभाषा दिन गइरहेको छु। धर्ममा हामीले परात्माको विषयमा पनि बुझ्न अति जरुरी छ। सामान्य भाषामा परात्मा भन्ने शब्दको अर्थ पार भइसकेको आत्मा वा परलोकमा बास पाइसकेको आत्मा अथवा सर्वश्रेष्ठ आत्मा भन्ने बुझिन्छ। परात्मा भगवान भनेको सर्व ज्ञान गुणले युक्त, यो संसारबाट पार भइसकेको, यो संसारबाट ज्ञान गुण प्राप्त गर्नु भएर आफ्नो स्थानमा रहनु भएको र सर्वगुरु लोक नै परात्मा अथवा गुरु लोक भनिएको हो। वर्तमान उहाँ गुरुज्यूको प्रत्येक धर्मका अमर महावाणीहरू नै सर्व जगत प्राणीले मुक्ति मोक्ष प्राप्त गर्ने ठुलो आधार हो। गुरु र धर्मलाई चिनेर बुझेर लागि परेका सर्व मानवले उहाँको अमृतमय वचनहरूलाई अनुसरण गर्दै पालन र क्षमताको आधारमा धर्म पुण्य गुरु लाभ र ज्ञान गुण प्राप्त गर्ने सक्नेछ। यी ज्ञानहरू प्राप्त गर्नको लागि उहाँ गुरुज्यूले अपार दुःख कष्टहरू लिन अथवा सामना गर्नु परेको थियो। रात दिन दुःख पीडाहरूको कुनै परवाह नगरी पूर्ण आफ्नो जीवन सर्व जगत प्राणीको हितमा मात्र केन्द्रित गर्नुभए। कुनै समय झरी बादल र बर्सातमा लगातार परेको पानी र रात दिन डुबेर पानीले भिजेको शरीरको छाला फुलेर पानी भित्र प्रवेश गर्दा सहन नसक्नुको पीडा, झनै त्यसमाथि हजारौं धमिराले आफू बसेको आसन पछाडिको भागमा गुट बनाई लगाएको कपडा र तल शरीरको भागमा छिया हुने गरी टोकेर रगत खाँदा र सयौं हजारौं लामखुट्टेको टोकाइबाट असहनीय दुःख पीडा नभएको कुनै दिनै थिएन। त्यसमाथि एकै आसनमा लामो समयसम्म कठोर तपस्यामा रहँदा नसा र मासु च्यापिएर रगतको प्रवाह बन्द हुन पुग्दा
एकै ठाउँमा रगतको चाप बढेर मासु र छाला नै चिर भई त्यसमाथि रगत बग्दको अथाह पीडा लामो समयको तपको कारणले पाकेर मलिलो र नरम भएको शरीरमा कैयौं कमिला किरा फट्याङ्ग्रा र अन्य जीवहरूको रात दिन टोकेर रगत र मासु खाँदा अनि छिया पारेर घाउ बनाउँदाको अपार पीडा यस्ता कैयौं दुःख कष्टलाई स्वीकार्दै सहँदै मात्र सर्व प्राणीको हित र उद्धारको लागि अघि बढ्नुभयो। विवेकशील प्राणीको रूपमा चिनिएको मानवहरू बुझेर पनि बुझ बजाउँदै मनोरञ्जन र आफ्नो स्वार्थ पूरा गर्ने उद्देश्यले विभिन्न समयमा हरेक कोणबाट अनावश्यक दुःख पीडा बिन्दाबाधा दिइरहँदा कुनै त्यस्तो दिनहरू थिएन जुन दिन उहाँको लागि शान्ति सुरक्षा र खुसीको दिनहरू होस्। हरेक समय मानवहरूको दुष्कर्मबाट बच्नको लागि एक पछि अर्को ठाउँहरूमा परिवर्तन गर्दै जसरी जीव जन्तु लुकेर हिँड्नु परे झै लुकेर आफ्नो जप ध्यान र तपको अभ्यास गर्नु परेको थियो। शरीरमा मात्र एक सरो कपडा शीतलहर र चिसोको कारण कठङ्ग्रिएर चिसोले कट खानु उत्पन्न भएको पीडा सहँदै 6 वर्षसम्मको निर्जल निराहार महात्याग र तपस्या गर्नुभयो। अनाकन्टर घनघोर जङ्गलको बीचमा विषालु सर्प र जङ्गली जनावरहरूको माझमा न दिन न रात न भोक न प्यास न जाडो न गर्मी न निन्द्रा न डर र त्रास केही नबनी पूर्ण आत्मामा कठोरता निडरता आत्मविश्वास र साहसको कवच धारण गर्नु भएर कठिन भन्दा कठिन परिस्थितिहरूसँग लड्दै अन्तमा धर्म विजय प्राप्त गर्नुभयो। यसरी सर्व जगत प्राणीले भन्दा पनि बढी दुःख र पीडा भोगेर सहायता कठोरताले प्राप्त गर्नुभएको ज्ञान यो संसारको लागि हजारौं सूर्यको प्रकाश सम्मान आकाश चाहिँ अनन्त र अडिलो धरती चाहिँ थामिलो महासमुद्र चाहिँ अपार ज्ञान गुणले भरिएको एक निधिको बहुमूल्य अमूल्य रूपमा यो मानव जगतले प्राप्त गरिसकेको छ। ती प्राप्त गरेको ज्ञान नै बोधिमार्ग दर्शन ज्ञान हो, जुन ज्ञान भनेको नै भगवान मार्ग दर्शन हो र संसारले मान्दै आइरहेको र ती बोधिमार्ग दर्शन मैत्री धर्म आज संसारले जुन अनुसरण गर्दै आइरहेको छौं मैत्री धर्म भनेको नै एउटा संसारमा नयाँ रूपमा देखिँदा पनि वास्तवमा यो आजभन्दा 35,000 वर्ष अगाडिको प्राचीन कालको समयदेखि नै विस्तार हुँदै आएको एक विशिष्ट भगवान मार्ग हो र बोधिमार्ग दर्शन मैत्री धर्म सँगसँगै उहाँ गुरुज्यूले मैत्री भाषा मैत्री लिपि मैत्री संस्कार यसरी उहाँ गुरुज्यूले प्रतिपादन गर्नुभएको छ। मैत्री धर्ममा मैत्री संस्कार सँगसँगै मानव जीवनमा आइपर्ने जुन कर्म कार्यहरू जन्मदेखिको मृत्युसम्मको कर्म कार्यहरूको विधि विधान र धर्मका ज्ञान गुणहरू उहाँ गुरुज्यूले प्रतिपादन गर्नु भइसकेको छ र यसै क्रम सँगसँगै अनेकौं लोकहरू मध्ये पनि 21 लोकहरू उहाँ गुरुज्यूले प्रतिपादन गर्नु भएको छ। जुन 21 लोक भनेको चाहिँ यस संसारमा जन्म लिइसकेपछि मुक्ति र मोक्ष पार हुँदै जानुपर्ने लोकहरू भनेको नै 21 लोक हो। जुन 21 लोक नै उहाँ गुरुज्यूले प्रदान गर्नुभएको छ।
21 श्लोकमा रहेको छ। पहिलो सर्वप्रथम स्वर्गलोक, दोस्रोमा देवलोक, तेस्रोमा अमरलोक, यसरी क्रमबद्ध गरेर अन्तिममा 21औं स्थानमा नरक लोक रहेको छ। जुन नरक लोक भनेको नै 21 लोक भित्र पर्ने एउटा लोक हो, जुन लोक उहाँ गुरुले प्रतिपादन गर्नुभएको थियो। यी लोकहरू भनेको नै यो संसारमा सर्व जगत प्राणीहरू यो लोकहरू भ्रमण गर्दै आफ्नो कर्मानुसार दुःख भोग्दै कर्मानुसारले परम सुखमय शान्तिमय लोकहरू पास गराउनको लागि उहाँ महासम्बोधि धर्मसङ्घ गुरुज्यूले प्रतिपादन गर्नुभएको लोकहरू जुन बोधिमार्ग दर्शन मैत्री धर्ममा आधारित रहेर उहाँ सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यूले प्रतिपादन गर्नुभएको विशिष्ट लोकहरू हुन्। संसार रूपी वृक्षमा फुलेका मनुवाहरू सबैले धर्म कर्म फलको अन्तिम स्वरूप प्राप्त गर्न महाकठिन छ। जसरी कुनै एक वृक्षमा फुलेका फुलहरू पनि केहीले मात्र फलको स्वरूप प्राप्त गरे जस्तै हो, तर उक्त वृक्षमा फुलेका सबै फुलहरूले फलको स्वरूप प्राप्त गर्न नसक्नुको कारणहरू छन्। एक त फल लाग्न नपाउँदै किराको शिकार हुन पुग्दा, अर्को हुरी बतास र घाम पानीको असरले फलको स्वरूप प्राप्त गर्नु अगावै झरेर नष्ट हुन पुग्दा, र अर्को थरीको फूलमा भने फलको रूप प्राप्त गर्न सक्ने कुनै गुण वा विशेषता नै नहुँदा, तर संसार रूपी वृक्षमा रहेका मनुष्यमा भने धर्म प्राप्त गर्न नसक्नुको कारणहरू नितान्त भिन्नता रहन्छन्। एक त भ्रष्ट तथा दुष्ट आत्माहरूको वशमा परि त्यसैलाई मान्न पुग्दा, अर्को लोभ अहंकार क्रोध स्वार्थ आदिको वशमा परेर धर्म कर्मको बाटो बिराउन पुग्दा, आफ्नो स्वार्थ पूर्ति गर्न ज्ञानको दुरुपयोग हुने तन्त्र मन्त्र गरी प्रेत आत्मा खेल्ने र समाजमा कोलको स्थापना गरेर भोग चराउने जस्ता अन्धविश्वास कर्म गर्न पुग्दा, धर्मको नाममा देखावटी र झुठो विचार सम्प्रेषण गरेर गर्दै भ्रम फैलाउनेहरूको वशमा पर्न पुग्दा, धर्मगुरुको रूप प्राप्त गरी आफूले बोध नगरेको नदेखेको अलौकिक विषय तत्त्वहरूको अनुमान र कल्पनाको भरमा शब्दजालको व्याख्या र विश्लेषण गर्दैमा त्यसैलाई विश्वास गरी भुल्न पुग्दा, क्षणिक मनोरञ्जनका विश्वास विषय वस्तुहरूमा मात्र भुलेर जीवन बिताउन पुग्दा र परात्मा धर्मको सत्यलाई विश्वास नगरेर भौतिक विषय वस्तु र विज्ञानको क्षेत्रलाई सर्वश्रेष्ठ ठान्न पुग्दा, वास्तवमा मानव आत्माले सदाको लागि उद्धार वा मोक्ष प्राप्त गर्न सकिरहेको हुँदैन। धर्मको विषयमा जति बुझे तापनि अपार ज्ञान गुण भएर मात्र आत्माले मोक्ष प्राप्त गर्छ भन्ने हुँदैन। भूत भविष्य हेर्न सक्ने देवी देवताको आशीर्वाद प्राप्त गरेर मात्र पनि मोक्ष प्राप्त गर्छ भन्ने हुँदैन। त्यसकारण परात्मा मोक्ष प्राप्त गर्नको लागि परात्मा धर्म नीतिको सही पालना र परात्मा गुरुहरूको अनुष्ठान र कृपा आशीर्वाद अनिवार्य हुन आवश्यक रहन्छ। कार्मिक बन्धनबाट सदा उद्धार पाउन यो भन्दा अर्को कुनै उपाय के हुन सक्छ, किनकि माथि परात्मा लोकहरूमा उहाँहरूको धर्म विधि विधान र सिद्धान्त एउटै रहेको हुन्छ। त्यसकारण संसारमा विरलै मात्र मनुष्यहरूले महान धर्मगुरुहरूको
भरभरोसामा स्वर्गको स्थान प्राप्त गर्न सकिरहेको हुन्छ। अन्य भने यो संसारमा जन्मनु र मर्नुमा नै सीमित रहन्छ। यो नै मनुष्य भएर अर्थहीन हुनुमा दुर्भाग्यपूर्ण स्थिति हो। प्राचीन कालमा मनुष्यले मोक्ष प्राप्त गर्न जति सजिलो र सरल थियो, त्यसको ठीक विपरीत आजको यो समयमा रहेको छ। मानव आत्मभित्र विचार र भावना धर्मप्रतिको सकारात्मक रूप नहुँदा, परात्मा धर्मप्रतिको संकीर्ण सोच विचार रहँदा, आत्मा र परात्मा बीचको सुमधुर सम्बन्ध कायम हुन नसक्दा, भौतिक मनोरञ्जन र भौतिक विषय वस्तुको उपभोग गर्नमा मात्र आत्मामा अधिक वासना हुँदा, मनुष्यहरूमा देखिएका विकृति, विसङ्गति, गलत सोच विचार, तुच्छ बोली वचन, भेदभाव जस्ता आदि कार्यहरूले गर्दा परात्मा धर्म सत्यताले भरभरोसा छोड्दै गएको अवस्था। यिनै प्रमुख कारणले गर्दा मोक्ष प्राप्त गर्न कठिन भइरहेको छ। त्यस कारणले गर्दाखेरि परात्मा भगवान र मनुष्य आत्मबीच हुनुपर्ने जुन सुमधुर सम्बन्ध, जुन भगवान प्रतिको अपार श्रद्धा, अपार आदर सम्मान, विश्वासपूर्ण अटलता, आकाश चाहिँ फराकिलो स्वच्छ भावना हुनु अति जरुरी रहन्छ।